सरकार निर्माण गर्न संसदमा बहुमत अर्थात् प्रतिनिधि सभाको दुई सय पचहत्तर सिटमध्ये त्यसको आधा अर्थात् कम्तीमा एक सय अडतिस सिट चाहिन्छ नेपाली काङ्ग्रेस अन्ठानब्बे सिटसहित पहिलो स्थानमा भए पनि उसँग सरकार निर्माणको बहुमत पुगेन त्यसकारण उसले अन्य दलसँग गठबन्धन गरेर सरकार निर्माणको तयारी थालेको छ तर यो गठबन्धन निर्माणको क्रममा सत्ता गठबन्धन गठबन्धनभित्रै सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद छ भने नेपाली कांग्रेस भित्र पनि दाबी धेरै छ कांग्रेसले गठबन्धन नबनाएमा आफ्नो नेतृत्वमा सरकार बनाउने भनेर भित्रभित्रै नेकपा एमाले पनि छलफलमै रहेको देखिन्छ प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार समेत दिन सकेका छैनन् कस्तो र कसरी सरकार गठन गर्ने भन्नेमै नेताहरू अलमलमा छन् गत मङ्सिर चारमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि राजनैतिक दलले बहुमत ल्याउन सकेनन् जसकारण गठबन्धन सरकार बन्ने निश्चित छ प्रचलित संविधानको धारा छयत्तरको दुई अनुसार सरकार गठन हुने भएको छ तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने साधारण बहुमत एक सांसदको समर्थन जुटाउन सकेका छैनन् सत्तारूढ गठबन्धनभित्र सरकार गठनका विषयमा एकमत छैन गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेसभित्रै नयाँ सरकारको नेतृत्व लिने विषयमा पनि एकमत छैन माओवादी नयाँ सरकार गठनमा पर्ख र हेरोको अवस्थामा छ सरकारको नेतृत्व गर्न जुन दलले दिन्छ उसैलाई समर्थन गरेर आलो पालो सरकार गठनमा जाने माओवादी केन्द्रको तयारी छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री ताकमा छन्

केही आफ्ना राजनीतिक स्वार्थ पुरा गर्नेलाई समर्थन गर्ने तयारीमा छ निश्चय नै सरकारमा जाने संलग्न हुने आधार वातावरण तयार भएपछि धेरै सत्तासँग जोडिएका विषयहरूमा कुन कुन ढङ्गले त्यसमा भाग लिने सहभागी हुने कस्ता कस्ता ठाउँमा जिम्मेवारी ककसले लिने भन्ने कुरामा छलफल होला उनानब्बे सिट जितेको काङ्ग्रेसले सुरुमा सरकारको नेतृत्व गर्न चाहेको छ चा। उसले सरकार गठनका लागि गठबन्धन आबद्ध दलकै समर्थन जुटाउन सकिरहेको छैन प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर सहित काङ्ग्रेसमा प्रधानमन्त्रीमा अरू पनि आकांक्षी देखिएका छन् संसदीय दल गठन र नेता चयनपछि सरकार गठनका लागि गति दिने तयारीमा काङ्ग्रेस देखिन्छ बहुमत नभएकाले अरू दलको सहारामा सरकार गठन गर्नुपर्ने भएकाले पनि नेताहरूले त्यति सक्रियता नदेखाएका हुन् काङ्ग्रेसमा संसदीय दलको नेता जो बन्छ उसैले प्रधानमन्त्रीमा दावी गर्ने हो अहिलेको अवस्थामा देउबाब पुरानै संसदीय दलको नेता हुन् दलको नेताका लागि महामन्त्री गगन थापाले पनि तयारी गरेकाले को बन्छ भन्ने ग्यारेन्टी छैन आज समयले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अब यो पुस्ताको प्रतिनिधिले अब एकवटा देश हाँक्छु भनेर अगाडि बढ्नु बढ्नुपर्छ यो पार्टीको लागि पनि एकदम आवश्यक छ पार्टीको लागि भन्दा पनि अझ अझै त्योभन्दा पनि माथि राखेर हामीले हेर्ने हो भने लार्जर डेमोक्रेसीको हामीले कुरा गर्दाखेरि डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले हामीले गरिरहेको एउटा पक्ष हो चुनावी सबै कुराहरूको नागरिकहरूको भरोसा हुनुपर्छ व्यवस्थाप्रति त्यो त्यो भरोसा जोगाउनुको लागि पनि आवश्यक छ भन्ने हामीलाई लाग्छ र यो कुरा उहाँहरूलाई बुझाउन सकिन्छ भन्ने ठान्छ माओवादी केन्द्र आफ्नो माग र स्वार्थ पुरा गर्नेलाई समर्थन गर्ने गरी दलीय छलफलमा छ उसले आफू अनुकूलको सरकार गठनका लागि विकल्प अघि सारेको छ त्यसैले अहिलेकै गठबन्धनको सरकार बन्छ भनेर भन्न सकिने अवस्था छैन बिस सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन बारे केही नबोलेकाले पनि नेताहरू सरकार गठनमा उदासीन बनेका हुन् संसदको पहिलो दल काङ्ग्रेसले सरकार गठनका लागि समर्थन जुटाउन नसकिरहेका बेला अठहत्तर सिटसहित दोस्रो दल बनेको एमाले पनि सरकार गठनका लागि आवश्यक समर्थन जुटाउन सकेको छैन सत्तारूढ गठबन्धनको निर्णय र अवस्थालाई हेरेर एमाले सरकार गठनका विषयमा निर्णय लिने तयारीमा छ आवश्यक परेको खण्डमा सरकारको नेतृत्व लिन आफ्नो पार्टी तयार रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै बोलिरहेका छन् तर उनले पनि सरकार गठनका लागि आवश्यक पर्ने एक सय अडतिस सांसदको समर्थन जुटाउन भने सकेका छैनन् अठहत्तर सिट रहेको एमालेलाई सरकार गठनका लागि थप साठी सांसदको समर्थन आवश्यक पर्छ जुन जुटाउन ओलीलाई निकै कठिन छ माओवादी एकीकृत समाजवादी राप्रपा र जसपालाई साथ लिए मात्र ओली प्रधानमन्त्री बन्न सक्छन् तर जसपा अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको गठबन्धन तोडेको बताइसकेका छन्